अध्यात्मले प्रारम्भिक दिनदेखि नै जीवनको मूल लक्ष्य दुःख निवृत्ति र परमानन्द प्राप्ति हो भन्ने निष्कर्षमा पुग्यो र सारा अध्यात्मका विज्ञानहरू यही लक्ष्यको वरिपरि घुम्दछन्। दुःख निवृत्ति र परमानन्द प्राप्ति। अध्यात्मले आजसम्म जे गरेको छ त्यो सबै दुःख निवृत्ति र परमानन्द प्राप्तिको मूल लक्ष्यको वरिपरि घुम्दछ। मूल लक्ष्य चाहिँ यो हो। त्यसकारणले आफूभित्र गएर आफूभित्रको अणु परमाणु सबै कुरालाई ऋषिले पत्ता लगाउँछ। आफ्नो अन्तस्थलमा खोज्दछ त्यहाँ र त्यहाँ उसले ब्रह्माण्डको अनन्य सत्य फेला पार्छ। बाहिर पदार्थमा मैले यो पदार्थमा कुनै पनि सत्य फेला पारेन भने पनि यो सत्य फेला पारे भने के हुन्छ? यो सत्य त पहिलो कुरा मेरो आँखाले देखेको, आँखाले गलत कुरा पनि भन्न सक्छ र पदार्थको सत्य अलग अलग ठाउँमा अलग अलग प्रकारको व्यवहार गर्छ। पदार्थको सत्य एउटै हुँदैन। तर मैले आफूभित्रको सत्य खोजेँ भने त्यो कहिले पनि परिवर्तनशील हुँदैन। त्यो सनातन सत्य हुन्छ, शाश्वत हुन्छ। त्यो आफूभित्र गएर खोज्यो भने र आफूभित्र जो ऋषिहरूले खोजे, जति पनि व्यक्तिले आफूभित्र खोजे तिनीहरूको हात खाली गएन। कहाँ पुगे आफूभित्र खोज्दा? सत्य खोज्दाखेरि पहिली व्यक्ति आफू शान्त हुन्छ। किनभने बाहिर खोज्न पो हल्ला इत्यादिमा खोज्न सकिन्छ। भित्र खोज्न त म भित्रबाट शान्त हुनु पर्यो। भित्र खोज्ने व्यक्तिले के थाहा पाउँछ भने थोरै पनि विचार चलेको छ भने अशान्ति हो। बाहिरको अशान्ति छुट्टै प्रकारको छ, भित्रको अशान्ति विचार हो। विचार चलिरहेको छ, विचारका गतिविधिहरू चलिरहेका छन् भने भित्रमा शान्त हुन सक्दैन। त्यसकारणले अध्यात्मले सबैभन्दा पहिलो पाठ नै आफ्ना विचारहरूलाई शान्त बनाउने पर्दछ। सबभन्दा पहिलो अभ्यास नै विचारहरूबाट निवृत्ति हो, निर्विचार अवस्थाको प्राप्ति हो। सबैभन्दा पहिलो पाठ अभ्यास गर्ने नै विचारहरूबाट कसरी मुक्त हुन सक्छु यही विषयलाई केन्द्रमा राखेर हो। विचारबाट म मुक्त भएँ केही बेरको लागि पनि भने एउटा जुन गहन शान्ति जन्मिन्छ, त्यो शान्तिभित्र एउटा मौनको अनुभव हुन्छ। एउटा मौन भन्न मिल्दैन, त्यो मौन आफूभित्रको मौन जहाँ विचार छैन, विचार रोकी, त्यो मौन अनुभव गर्नुभयो भने त्यो मौन यस्तो गहिरो र यस्तो विराट हुन्छ। अनुभव त मैले आफूभित्र गर्छु, तर त्यो मौनमा सारा ब्रह्माण्ड मैले आफूभित्र पाउँछु। त्यसकारणले अध्यात्मको खोजी विचार होइन, अध्यात्मको खोजी निर्विचार हो। महर्षि पतञ्जलिले आफ्नो योग सूत्रको दोस्रो सूत्रमा लेख्नु भएको छ, योगा चित्त वृत्ति निरोध। योग के हो? चित्तका वृत्तिहरूको निरोध हो। किन चित्तका वृत्तिहरूबाट मुक्ति पाउने भने बल्ल शान्तिको अनुभूति हुन्छ र आफूभित्र शान्त भएपछि म भित्र के छ अनि बल्ल खोज्न सजिलो हुन्छ। भित्र आवाज छ, हो हल्ला छ, भित्र विचारहरू चलिरहेका छन् भने त्यो विचारको तरङ्गमा मैले कसरी खोज्ने आफूभित्र? जसरी बाहिर पनि प्रयोगशालामा कुनै पनि वैज्ञानिकले केही कुरा खोज्दैछ भने त्यो प्रयोगशाला शान्तता हुनुपर्छ। त्यो धेरै हल्ला झगडा छ, गतिविधिहरू छन्, आवाजहरू धेरै छन् भने एकाग्रता जन्मिँदैन, एकाकार हुनै सक्दैन त्यो व्यक्ति। त्यसकारणले कुनै पनि कवि, खेलाडी, दार्शनिक, विचारक, तत्त्वचिन्तक, वैज्ञानिक, सङ्गीतज्ञ, गायक यी जम्मैले जीवनमा एकान्त खोज्छन्। केही बेरको लागि भए पनि एकान्तमा म जाउँ। त्यो जहाँ परम शान्ति हुन्छ त्यहाँ मात्रै ब्रह्माण्डको रहस्य खोज्न सजिलो हुन्छ। शान्तिको पृष्ठभूमिमा मात्रै रहस्य खोज्न सकिन्छ। ऋषिहरूले
शान्तिको पृष्ठभूमि आफूभित्र भेट्टाउन खोजे, किनभने सबैभन्दा पहिले ब्रह्माण्डको रहस्य फेला पारियो भने हामी आफूभित्र फेला पार्न सक्छौँ। त्यही भएर हजारौँ विधिहरू खोजे जहाँबाट मन निर्विचार होस्। सबै ध्यानका विधिहरूको अन्तिम लक्ष्य हो निर्विचार मन। चाहे तपाईँ प्राणायाम गर्नुहोस्, चाहे योगाभ्यास गर्नुहोस्, मन्त्र जप्नुहोस्, हठयोगका विभिन्न साधना गर्नुहोस्, भक्ति योगका साधना गर्नुहोस्, जेसुकै गर्नुहोस्, ती जम्मैले मलाई निर्विचार अवस्थामा पुर्याउनै पर्छ। यी जम्मै साधन हुन्, उपकरण हुन्, यी मार्गहरू हुन्। मन्जिल चाहिँ निर्विचार अवस्था हो। त्यो निर्विचार अवस्था मन्दिर जस्तै हो। त्यो निर्विचारभित्र वा त्यो शान्त अवस्था, त्यो शून्यता, त्यो मौन, जे पनि भन्न सक्नुहुन्छ। अङ्ग्रेजीमा हिजो आज अत्यन्तै प्यारो शब्द प्रयोग गरिन्छ, भोइड, साइलेन्स, डिभाइन साइलेन्स, सुपर साइलेन्स, स्टिलनेस। त्यो शान्ति एकपटक मैले भेटेँ, त्यो मौन भेटेँ भने त्यो मौन मेरो प्राणको गहिरोसम्म अनुभव हुन्छ। त्यो मौन र म अलग हुन्न। मौन भेट्ने बित्तिकै मेरा चित्तका सबै वृत्तिहरू मौनमा जान्छन्, शान्त हुन्छन्। त्यो शान्तिको, त्यो मौनको गहिराईमा बल्ल मलाई जान मिल्छ। अब म त्यहाँ खोज्न थालौँ। त्यही शान्तिको क्षेत्रलाई बोध केन्द्र भनिन्छ। त्यहाँ म खोज्न थालौँ। अरू कसरी खोज्ने? त्यो शान्तिमा हेर्ने, त्यो शान्तिमा सुन्ने, पाँचवटै इन्द्रियहरू भित्रको मन, भित्रको मौनतिर फर्काउने, पाँचवटै इन्द्रियहरूलाई त्यहाँ फर्काउने, त्यहाँ भित्र सुन्ने, त्यहाँ हेर्ने, त्यहाँ छुने, त्यहाँ सुँघ्ने, त्यहाँको स्वाद लिने। मैले जे जान्न सक्छु त्यो मौनको बापत प्रारम्भ गर्ने। यसरी म आफ्नो मौनभित्र एकाकार हुँदै गएँ भने एउटा बिन्दुमा मैले आफूभित्रको मौनमा भरिएको आवाज सुन्नेछु। वास्तवमा भित्रको मौन छैन। बाहिर पनि म कहीँ मौनता अनुभव गर्छु भने त्यो मौनतामा एकछिन बसेर सुनौँ त एउटा सूक्ष्म आवाज चलिरहेको छ। मौनको आफ्नो एउटा ध्वनि छ। त्यसकारणले कुनै पनि शून्यता यहाँ शून्यता हुँदैन। मौन पनि गुन्जायमान छ, जिउँदो छ मौन, जीवित छ मौन। त्यहाँभित्र एउटा ध्वनि भरिभराउ छ। यो ध्वनि म जति शान्त हुँदै गएँ त्यति छिटो सुन्दछु। यही ध्वनिलाई ऋषिहरूले ओमकार भने, अनाहद नाद भने, बीज ब्रह्म भने। यो ध्वनिसम्म म पुगेँ भने यो ध्वनिलाई मैले पक्रेपछि अब म जहाँ पनि पुग्न सक्छु यो ध्वनिको माध्यमबाट। भित्रमा प्रकाश देख्न सक्छु, भित्र मैले नाना भाँति स्वरहरू सुन्न सक्छु, सुगन्ध आउन सक्छ, मलाई हजारौँ कुरा हुन्छ, रङहरू देखिन्छन्। तर ती जम्मैको केन्द्रबिन्दुमा ध्वनि हुन्छ। त्यही ध्वनिको प्रकाश मैले देखेको हो। त्यही ध्वनिको स्वाद मेरो जिब्रोमा आएको, जुनलाई रामरस भनिन्छ। ध्यानको गहिराईमा मुखमा एउटा स्वाद आउँछ, आफै रस भरिरहन्छ, जुनलाई रामरस भनिन्छ। त्यो रामरस त्यही ध्वनि, त्यही बीज ब्रह्मको आवाज हो, त्यसैको सङ्गीत हो, त्यसैको मिठास हो, त्यसले दिन्छ सबै, त्यसैको रङ हो, त्यसैको प्रकाश हो, त्यसैको सौन्दर्य हो, त्यसैको स्वाद हो, त्यसैको स्पर्श हो, त्यसैको प्रेम हो, त्यसैको शान्ति हो, त्यसैको आनन्द हो। ब्रह्माण्डमा प्रेम, आनन्द, शान्ति, सुख, खुसियाली अरू कुनै पनि पदार्थले दिन सक्दैन। दिने त्यही एउटा ओमकारले हो, त्यही गुन्जायमान ध्वनिले दिन्छ। अहिले पनि मेरो जीवनमा अलिकति पनि शान्ति छ भने त्यही ध्वनिले दिएको, त्यो बाहेक कसैले पनि दिन सक्दैन।
त्यो स्वरलाई ईश्वर भनियो। जसरी लेख्ने बेलामा आधा स कु र ल लेखिन्छ, भन्ने बेलामा स्कुल भनिन्छ। त्यसै गरी स्वरलाई बिस्तारै मुख्य स्वर भएको भएर ईश्वर भनियो। हजारौं तरिकाले ईश्वरको अनुभूति सम्भव हुन्छ। विशेषतः ईश्वरको अनुभूति गर्ने हजारौं मार्गहरू छन्, त्यही भएर विष्णु सहस्रनाम भनियो। हजारौं छन्, तर मनुष्यले मुख्यतः 32 प्रकारले ईश्वरको अनुभव गर्न सक्छ। ती सबैको केन्द्रबिन्दुमा यही एक दिव्य ध्वनि हुन्छ, ओमकार हुन्छ। कोही पनि व्यक्ति शान्त भयो भने आफ्नो अन्तस्थलमा यो दिव्य ध्वनि सुन्न सक्छ। कोही पनि व्यक्ति। सद्गुरुको काम के हो? पहिले त व्यक्तिलाई शान्त बनाउनु हो। विभिन्न विधिहरूको माध्यमबाट, विभिन्न व्यवस्थाको माध्यमबाट सद्गुरुले मलाई शान्त बनाउँछ। शान्त बन्ने वातावरण सिर्जना गरिदिन्छ। शान्त त म आफै बन्नुपर्छ। गुरुले वातावरण सिर्जना गर्छ। एकपटक म शान्त भएँ भने अब गुरुले त्यसभित्र रहेको त्यो परम ब्रह्मको सङ्गीतसँग परिचित गराइदिन्छ। त्यसैलाई दीक्षा भनिन्छ। व्रतबन्धको हाम्रो नियम बिग्रियो, तरिका बिग्रियो, जसलाई चूडाकर्म वा उपनयन संस्कार भनिन्छ। पहिले पुरानो शास्त्रहरू हेर्नुभयो भने 7 वर्षको उमेरमा महिला पुरुष सबैको व्रतबन्ध हुन्थ्यो, चूडाकर्म हुन्थ्यो र त्यही दिव्य ध्वनि सुनाउँथे। 7 वर्षको उमेरमा श्रवण गर्न सजिलो हुन्छ। अब यो उमेरमा त हामीले बिर्सि नै सक्यौँ। मनको कोलाहलले, मनको अशान्तिले यो ध्वनिलाई दबायो। त्यस्तो विराट आयोजना थियो व्रतबन्धको, चूडाकर्मको। आज त्यो सामाजिक मात्रै रह्यो, कर्मकाण्डी मात्रै भएर सीमित भयो। सद्गुरुले सबैभन्दा पहिले मलाई शान्त बन्ने तरिका सिकाउँछ। त्यसपछि आफूभित्रको मौनमा लैजान्छ। त्यसपछि त्यहाँ लगेर त्यहाँ गुन्जायमान ईश्वरसँग परिचित गराउँछ, साक्षात्कार गराउँछ। त्यसपछि बिस्तारै बिस्तारै त्यससँग प्रेम जन्माउँछ। त्यससँग प्रेम प्रारम्भ गर्नुपर्छ। मूल प्रेम गर्ने ठाउँ त्यही हो, त्यसैलाई प्रेम गर्ने हो। अहिले मैले प्रेम कहीँ पाएको छु, परिवारलाई प्रेम गरेको छु भने पनि त्यही दिव्य ध्वनिबाट मभित्र जुन प्रेम जन्मिएको छ त्यही प्रेम दिएको हो मैले। घरलाई, मोटरलाई, छिमेकीलाई, जहाँ जहाँ जसलाई मैले प्रेम दिएँ, फुटबललाई, गिटारलाई, पुस्तकलाई, पैसालाई, त्यही बीज ब्रह्म, त्यही ध्वनिबाट जन्मिएको प्रेम मैले बाँडेको, त्यही बाँडी चुडी खाएको हो हामीले। त्यही एउटै प्रेम हामीले बाँडेको हो। प्रेमको स्रोत त त्यही हो। त्यो प्रेमको अजस्र स्रोत हो। यो भन्नु पनि ठिक हुँदैन, त्यो प्रेम नै हो। किनभने त्यो प्रेम स्वरूपा छ, त्यो अमृत स्वरूपा पनि छ। देवर्षि नारद भन्नुहुन्छ नि, यल्लब्ध्वा पुमान सिद्धो भवति अमृतो भवति तृप्तो भवति। अमृतको अनुभव हुन्छ, किनभने त्यो ब्रह्माण्डमा गुन्जायमान दिव्य ध्वनि जुन साक्षात परमब्रह्म परमात्मा हो, त्यससँग एक हुनु अमरता प्राप्त गर्नु हो। त्यससँग एक हुनु, किनभने त्यसको कहिले नाश नै छैन। न जन्मियो न मृत्यु हुन्छ त्यसको, न आदि छ, न मध्य छ, न अन्त्य छ। अहिले म संसारका क्षणभङ्गुर कुरासँग आफ्नो परिचय लगेर जोडेको छु। त्यस कारणले म पनि मर्नेछु। शरीर त क्षणभङ्गुर छ, तर म भित्रको चेतना पनि मैले बाहिरका वस्तुसँग जोडिदिएको छु। म भित्रको आत्मतत्त्वसँग जोडेको छैन। त्यो बीज ब्रह्म आत्मतत्त्व हो। म जति जति आफ्नो परिचय त्यो आत्मतत्त्वसँग लगेर जोड्छु, त्यति त्यति म अमर रहेछु भन्ने थाहा हुन्छ।
मभित्रको अमृत तत्त्वको उद्घाटन हुन्छ। त्यही बीज ब्रह्मसँग एकाकार हुनु सिद्ध हुनु हो। पुमान सिद्धो भवति, तत्काल देवर्षि नारद भन्नुहुन्छ, बस बेर लाग्दैन तिमीलाई, तत्काल तिमी सिद्ध हुन्छ। अमृतो भवति, तृप्तो भवति, परम तृप्त हुन्छौ तत्काल। यत् प्रापेन किंचित वाञ्छति न सोचति न द्वेष्टि न रमते नोत्साही भवति। त्यो प्रेम तत्त्व, त्यो ओमकार तत्त्व, त्यो परमात्मा तत्त्व एउटै आनन्द तत्त्व, त्यससँग साक्षात्कार हुने बित्तिकै के हुन्छ? यत् प्रापेन किंचित वाञ्छति, अरू कुनै इच्छा नै जन्मिँदैन, जीवनका सबै इच्छा पुरा हुन्छ। न सोचति, न चिन्ता गर्छ व्यक्तिले, चिन्ता गर्न लायक केही पनि रहँदैन। न द्वेष्टि, न कसैसँग द्वेष गर्छ, न कसैप्रति नराम्रो भावना हृदयमा जन्मिन्छ, किनभने उसले पाउँछ कि सबैमा यही छ, ममा छ भने सबैमा यही छ, सबैमा जस्तै हुन्। न रमते, न ऊ संसारको खुसियालीमा धेरै रमाउँछ। नोत्साही भवति, न संसारले केही देला कि भनेर आशले भरिन्छ, ऊ त तृप्त भयो। अब उसको जीवनबाट भिखारीपन, आशेपन सकियो। ऊ आश गर्दैन, यसको अर्थ के ऊ निराश हुन्छ? होइन, ऊ आशा र निराशा दुवैबाट माथि उठ्यो। जो व्यक्ति आज आश गरेर बसेको छ भोलि निराश हुन्छ, किनभने जीवनले केही पनि त दिँदैन मृत्यु बाहेक। अन्ततः जीवनको उपहारै मृत्यु हो, एकमात्र उपहार मृत्यु हो, क्षण भङ्गुरता हो जीवनको उपहार। संसारले मलाई अन्तिममा दिने भनेको मृत्यु हो। अरू त बीचबीचमा साधारण कुरा दिन्छन्, तर अन्त्यमा उसले परम सत्य दिन्छ, त्यो मृत्यु। यो बाहिरी संसारले। तर ईश्वर तत्त्वसँग म जोडिएँ भने त्यसले मलाई मृत्यु दिन सक्दैन। ऊ जस्तो छ म पनि त्यस्तै बन्छु, ऊ जस्तो छ म पनि त्यस्तै बन्छु। ठीक त्यही अमरता प्राप्त गर्छु, परम शान्ति प्राप्त गर्छु, परम सुख प्राप्त गर्छु, परम आनन्द प्राप्त गर्छु, र म भित्र रहेका सारा क्लेशहरू सदाको लागि समाप्त हुन्छ।